किताब को डेमो को जो विषय को विवाद विषय विजय को डेमो को किताब को रेकर्ड होना फिर है क्या डेमो को रेकर्ड होना उसको मस्ट सिक्वेन्स अब्जेक्टिव 30 सेकेंड भाई टाइटल को मस्ट तेई टाइटल को एक मिनट को रेकर्ड थे उसको आगे डेमो देखा पर्थ्य भेज सहमति है तर फिर तेसो भाई उसको अलग मानसिक कुरा पढ़ना तो उसे तब को सेकेंड 10 सेकेंड 15 सेकेंड 3 मिनट 5 मिनट 12 मिनट में तो उसे महाभारत ही सकि है 12 मिनट में महाभारत ही सकते उसे जहाँ सोधे भन्न सकता फिर ये यी फास्ट पल्ट आँच है एक मिनट में तभी 30,000 शब्द मेमोराइज कर सकता तब अब हिसाब कर सकून है तो विषय में कस उसे सकता हमें चेक भी कर अस्त 1100 को पेज भी पल्टा खेल उसे तो ढिल होता तो तब को किताब बीच में टाँसिका तब देखू हमें पैक कर लिया किताब च्याते तब अभी तब भिडियो में गए हेन सकूँ एक नंबर ट्रेंडिंग में भी आगे है तैंक तब हे तो किताब बारम्बार च्याति क्यात मैं के लगता है उसको छ कि जस्तु मैं फील होता क्योंकि उसे बुआ एक्सपेरिमेंट कर सकूँ बुआस मेरे कुरा होना कुरा क्रम में बुआ भी काठमाडौँ अरे बुआ ने डेमो देखा अरे कई समय पीछे भाई मैं जानकारी पा छूँ आज माग जुबाब ने यो फेसबुक खोले दुनिया में खाँच कल था आज यूट्यूब ने सब संसार खाँच के थे अल जो हेन पर्यटन टीवी हे यूट्यूब में हेन यूट्यूब सब को सर्वप्रिय लोकप्रिय जो कसले भन्न सकते हैं तब को अलग डिजिटल दुनिया में आया छूँ हमी जैसे पैला कीपैड वाला मोबाइल आँथ ना हमें देखा खेल अलग टच वाला आगे सायद हमारे माइंड भी टच वाला पो बना हो कि उसे इविडेन्स पैलो कुछ तो उसे त्या बसर एटा कोठा में बसर गे इविडेन्स पैलो मान्यता दिखा इविडेन्स को फोटोग्राफी इविडेन्स होता भिडियोग्राफी होता स्लो मोशन फुटेज होता नर्मल फुटेज होता स्टप वाच राखे फुटेज होता है तब को संग अरुण के होता उसे मेमोराइज कर जैसे हमें लेखे लियां पर्व अर बाहर हमें आप तैयार करेसन्स लियां पर्ने होना उसे कतिवटा शब्द कर सकू सकु मैं तो भाई तो मेमोराइज करने अर्थ में उसको रेकर्ड तो किताब को अलग को नया नया मामला हो कस्त लोकप्रियता को हिसाब से दिल्ली नहीं माथि होना तर चैंपियंस बुक अफ वर्ल्ड रेकर्ड थोड़े कम भाई तर उसे सर्टिफाई एट सरकारी स्कूल पढ़े जस्तु है हिसाब में उसको सेंसिटिव कति हेखे उसे मसंग गोजी में हिरा मैं दिन्न अवस्था होना अब उसे कहले भोलि है पेस्टोल राखे सुरू करना तला दे हो तला मार दी भन्न सकला जे भी होना मसंग गोजी में हिरा यहाँ दिन्न दिन्न भाई कम से कम चोर लग् पक्की है उसको तो हिरा भाग महत्वपूर्ण कुछ सूत्र भन्ने कुरा अहिले गोप्य तो यह में लगू है अंतरराष्ट्रीय जगह में ऑटोमेटिक गईहाल्स नहीं है जान सकता पूरे संभावना है यदि मान सीक्न सकता विदेश को मानी सीक्न सकते उसको सूत्र कें लेना सकि 3 घंटा पढ़े जो तब को अब 6 कक्षा को बच्चा भो मान मतलब 6 वर्ष को बच्चा भाई तब बच्चा 6 वर्ष को भो उसको भनाई अनुसार सब उसे करे अनुसार तब को 6 वर्ष को बच्चा मास्टर को एक्जाम दिन पठाए भैग किताब हेरा है 1-2 कक्षा में कर्ता करने है तब को शिक्षा नीति नहीं चेंज उसे कुछ तो यदि साँच मैं फिर अलग ग्यारेन्टी दिन मिलते हैं दर्शकबिन्दु आज हामीसँग कुराकानी गर्नको लागि चित्रकुमार कार्कीजी हुनुहुन्छ उहाँ च्याम्पियन्स बुक अफ द वर्ल्ड रेकर्ड नेपालका संयोजक पनि हुनुहुन्छ र सँगसँगै विश्व शान्ति दूतको रूपमा पनि यति बेला काम गरिरहनु भएको छ र पछिल्लो समय अहिले सामाजिक सञ्जाल लगायत देशैभरि चर्चामा रहेका विजय साईलाई प्लेटफर्म दिने र विजय साईलाई मिडियामा ल्याउने व्यक्तिको रूपमा पनि उहाँ चिनिनु भएको छ तर त्यति मिडियामा त्यति आउनु भएको छैन तर मिडियासँग एकदमै नजिक पनि हुनुहुन्छ उहाँले आफैले पनि विश्वकीर्तिमान राखिसक्नु भएको अवस्था छ आज हामी विशेष त अहिले पछिल्लो समय विजय साईको विषयमा जुन पक्ष विपक्षमा यतिखेर बहस चलिरहेको छ विभिन्न किसिमका विवादका कुराहरू पनि आइरहेका छन् विवादित बनाइएको छ भनेर विभिन्न तौर तबकाबाट विश्लेषण पनि भइरहेको सन्दर्भमा वास्तविकता चाहिँ के हो विजय साई कस्ता व्यक्ति हुन् उहाँलाई कसरी च्याम्पियन्स रेकर्ड राख्न सम्भव भयो लगायत यावत विषयमा अहिलेको पछिल्लो समय उहाँको विषयमा आएका विभिन्न विषयका कुराकानीमा आधारित रहेर आज हामी उहाँसँग कुराकानी गर्नेछौँ स्वागत छ यहाँ हस् सर धेरै धेरै धन्यवाद विजय साईजीको कुरा गर्दा नि यतिखेर उहाँ सर्वत्र उहाँको चर्चा परिचर्चा भइरहेको छ सँगसँगै आलोचना पनि भइरहेको छ विभिन्न विषयमा विवाद
आइरहेको छ। विशेष त रिपोर्टर्स क्लबमा एउटा पत्रकार सम्मेलन आयोजना कार्यक्रम भएको थियो, त्यो कार्यक्रममा उहाँलाई धेरै पत्रकार साथीहरूले डेमो देखाउन आग्रह गर्दा त्यो डेमो नदेखाइसकेपछि अलिकति आलोचनाको विषय विवाद झन् चुलिएर गएको अवस्था छ। यसबिचमा चाहिँ अब तपाईँले उहाँलाई ल्याउनु भएको विश्वकृतिमानी राख्नलाई पनि मद्दत पुर्याउनु भएको सन्दर्भमा चाहिँ तपाईँ आफैले चाहिँ विजय साईको पछिल्लो किसिमको जुन क्रियाकलाप छ नि कसरी हेर्नु भएको छ? अब यो भन्नुपर्दा अस्तिको थोरै यो विवाद आउँदै गर्दाखेरि धेरै रेकर्ड राख्ने व्यक्तित्वहरूले पनि मसँग चाहिँ यो विषयमा कुराकानीहरू चाहिँ गरिरहनु भएको छ। कतिले म्यासेजबाट, कतिले फोनबाट, कतिले वाट्सएपमा म्यासेज गरिरहनु भएको हुन्छ होइन। अब त्यो दिन अलिकति के भन्दाखेरि विजय भाइसँग कला नभएको होइन, कला भएकै मान्छे होइन, यसरी बुझ्नु पऱ्यो। अर्को कुरा भनेको चाहिँ उस अब ऊ एउटा उमेरले पनि अलिकति थोरै होइन, अपरिपक्व सानो पनि छ भनौँ न, उसँग क्षमता अद्भुत भएकै हो, नभएको होइकन अन्तर्राष्ट्रिय इथिक्स नर्म्स र मूल्य मान्यताका आधार बिना चाहिँ रेकर्ड भेरिफाई हुँदैन, रेकर्ड हुँदैन होइन। चाहे त्यो गिनिजमा होस्, चाहे च्याम्पियन्समा होस्, चाहे अरू कुनै प्लेटफर्ममा होस् होइन, रेकर्डका आफ्नै दायराहरू हुन्छन्, आफ्नै चाहिँ इथिक्सहरू नर्म्सहरू हुन्छन् होइन। त्यसलाई त्यो बााउन्ड्री पार गरेर गएर कसैले पनि रेकर्ड चाहिँ जम भनेर चाहिँ आउन चाहिँ सक्दैन होइन। उसले न चाहिँ उसको रेकर्ड फेरि भन्दाखेरि त्यो किताबको डेमोको जुन विषयको विवाद भएको छ, विषय विजयको डेमोको किताबको चाहिँ रेकर्ड होइन फेरि होइन। किन डेमोको रेकर्ड होइन भने उसको मस्ट त्यो सिक्वेन्स अब्जेक्टिभ त 30 सेकेन्ड भन्ने एउटा टाइटलको र मस्ट त्यही टाइटलको चाहिँ 1 मिनटको रेकर्ड थियो उसको होइन। सुरुको आफ्नै रेकर्ड, किनभने इतिहास र हिस्ट्रीमा हेर्ने भने अहिलेसम्मका रेकर्डहरू नेपालकै एकजना मान्छेले थियो होइन। त्यसपछि त्यसलाई पनि योभन्दा पछाडिको समय भारतका सागर भुजी भन्ने मान्छेले ब्रेक गरिसकेको अवस्था छ, हिस्ट्रीको कुरा हुन्छ त्यहाँ होइन। कुन प्लेटफर्ममा राखौँ कहाँ राखौँ भन्ने कुराले कुनै त्यो निर्भर गर्दैन। रेकर्ड अब विजय साईको हातमा छैन होइन, अहिलेको सन्दर्भमा त विजयकै हातमा छ त्यो होइन, किनभने अहिलेसम्मको स्थितिमा होइन। तर के छ भने यो विवाद उसले चाहिँ पछिल्लो समय उसको रेकर्ड त आज राखेको होइन, झन्डै 5 महिना जति भइसक्यो होइन। विवाद आयो अहिले कसरी भन्दाखेरि उसँग अहिले किताब पनि तपाईँको उसको हिसाब गर्ने हो भने 1 मिनटमा उसले 30,000 शब्द याद गर्न सक्छ, भनेपछि कुनै हिस्ट्रीमा अहिले पनि छैन क्या। यसभन्दा अगाडिका यस्ता किताब हेर्ने रेकर्ड पनि गर्ने हो भने उसले अहिले पनि 2-4 वटा रेकर्ड जुनसुकै प्लेटफर्ममा पनि उसले चाहिँ लिन चाहिँ सक्छ। तर त्यो दिनको चाहिँ के भन्यो भने अलिकति समय सन्दर्भ मिलेन कि, अलिकति बोल्दाखेरि थोरै होइन, कमी कमजोरी भए कि, भएको कमी कमजोरीहरूलाई हामीले स्वीकार्न पनि सक्नुपर्छ होइन। अब होइन मैले गरेकै होइन, विजय साईको गल्ती कमी कमजोरी भएकै भएको हो, डेमो देखाउनु पर्थ्यो भन्नेमा मेरो पनि चाहिँ सहमति छ होइन। तर फेरि त्यसो भन्दै गर्दा उसको पनि अलिक मानसिक कुराहरू हुन्छ अलिकति। डेमो देखाउनलाई नि उहाँले आफैले भन्नुभयो मलाई 3-4 घन्टाको समय लाग्छ नि भन्नुभयो होइन, 3-4 घन्टाको समय होइन, त्यो चाहिँ उसले पढ्न त उसलाई चाहिँ तपाईँको 10 सेकेन्ड 15 सेकेन्ड 3 मिनट 5 मिनट 12 मिनटमा त उसले महाभारतै सकिदिएको छ होइन। 12 मिनटमा महाभारतै सकिएको छ, उसले जहाँबाट सोधे पनि भन्न सक्छ फेरि होइन। तपाईँले हेर्नु भएको छ? मैले हेरेको छु त्यो महाभारत नि, महाभारत पल्टाउनु मात्रै 1 घन्टा लाग्छ भन्ने कुरा नि होइन होइन। उसले यति फास्ट पल्टाउँछ होइन, 1 मिनटमा तपाईँले 30,000 शब्द मेमोराइज गर्न सक्छ भनेको त तपाईँ अब हिसाबै गर्न सक्नुहुन्छ नि त होइन। त्यो विषयमा चाहिँ कस्तो छ भने उसले गर्न चाहिँ सक्छ, हामीले चेक पनि गरेका छौँ। अस्ति 1100 पेज पनि पल्टाउँदाखेरि उसले त ढिलो हुँदा पनि तपाईँको किताबहरू बिचमा चाँसिएका तपाईँ देख्नुभयो होला, हामीले प्याक गरेर ल्याएको थियौँ किताब च्यातेको, तपाईँ अहिले पनि तपाईँले त्यहाँ भिडियोमा गएर हेर्न सक्नुहुन्छ, 1 नम्बर ट्रेन्डिङमा पनि आएको थियो होइन। त्यहाँ गएर तपाईँले हेर्नु, त्यो किताब बारम्बार च्यातिएको छ। किन च्यातियो भन्दाखेरि त्यो किताब चाहिँ सिल प्याक थियो क्या, त्यो किताब कसैले पल्टाएको थिएन किनेदेखि, त्यो हामीले सिल प्याक गरेर ल्याएको थियो, हामीले कहीँ पढेको छ कि केही गरेको छ कि भनेर चाहिँ आयुर्वेदिकको किताब चाहिँ भाग्यश्वरले किनेर ल्याउनु भएको थियो क्या त्यो किताबलाई। त्यहाँ हाम्रो त्यहाँ एकदम विशिष्ट व्यक्तित्वहरू हुन्छ, साहेब पूर्व सिडिओ साहबहरू हुनुहुन्छ होइन, त्यहाँ हेर्ने त प्रत्यक्ष मान्छेहरू हुनुहुन्छ नि, उहाँले अरू किताब लिएर आउनुभएको थियो क्या, त्यो त्यही हिसाबले छोडिदिनु भयो क्या। ए भयो यत्रो त गर्नु सक्दो रहेछ उसले, तर उसले 3 घन्टा लाग्छ भन्नुको मतलब चाहिँ त्यहाँ के बिग्रेछ भन्दाखेरि उसले पढ्न चाहिँ 10-15 मिनट अथवा 5-10 मिनट 5 मिनट 10 मिनटभित्र सबै गर्न सक्छ, सबै सकिदिन्छ उसले। तपाईँले ती प्रत्यक्ष यो पेजमा के छ भनेर सोध्नु भने ती भनिदिन्छ क्या उसले। तर के भने हामीले लेखेर पनि देखाउँ यति पेजको भन्यौँ नि त हामीले त होइन, सन्दर्भ त्यहाँ, किनभने पढे जस्तै छिटो लेख्नु चाहिँ हुँदैन होइन। तर उसले लेखेर पनि दिन सक्छ, पढेर चाहिँ तपाईँलाई ती ठाउँको ठाउँ सुनाइदिन चाहिँ सक्छ। तर त्यहाँ अलिकति बिग्रेको, अलिकति भन्दाखेरि अलिकति त्यहाँ चाहिँ त्यो जिब्रो चिप्लेको हुन्छ नि, त्यो जिब्रो अलिकति चिप्लेको चाहिँ हो। तर त्यस्तो त भने अनुसारकै, किनभने हामीले त एकपल्ट होइन 20 पल्ट चेक गरिसकेको छौँ, हामीलाई चाहिँ विश्वास छ होइन। 20 पल्ट चेक गर्दाखेरि के चेक गर्नुभयो यहाँले? अब त्यो चेक गर्दाखेरि चाहिँ तपाईँको रेकर्डको विषयमा चाहिँ तपाईँको अब्जेक्टिभ त्यो मेमोराइज गर्ने विषयकै कुराहरू आउँछ नि होइन। रेकर्ड त तपाईँको धेरै शब्दको त होइन,
तर पछिल्लो समय उसले अपडेट गरेको उसले फर्मुला मैले उत्पादन गरेँ भनेको छ, त्यो फर्मुलामा हामीलाई पनि थाहा छैन है। अब त्यो फर्मुलाको चाहिँ अब हामी कुरा चाहिँ हामी प्रुभ गर्न सक्दैन, अब उसले भोलि चाहिँ लागू गर्ला होला। अब पहिले भन्नुभएको छ दुर्गम ठाउँमा गएर म सिकाउँछु भन्नुभएको छ, त्यो विषयमा चाहिँ अब मैले पनि ठ्याक्कै अहिले किनभने मैले नबुझिकन मै धामी मै झाँकै हुनु पनि मिलेन होइन। अब के छ भन्दाखेरि उसले भन्न चाहिँ भनेको छ, तर तपाईँको के छ भन्दाखेरि त्यो जुन उसले फर्मुला भनेको छ नि, मलाई के लाग्छ भने उसँग छ कि जस्तो पनि मलाई चाहिँ फिल हुन्छ, किनभने उसले बुवालाई एक्सपेरिमेन्ट गरेर सक्नुहुन्छ, बुवासँग मेरो कुराकानी पनि हुन्छ होइन। कुराकानीको यो क्रममा चाहिँ बुवा पनि काठमाडौँ आउँदै हुनुहुन्छ अरे, बुवाले पनि डेमो देखाउनुहुन्छ अरे केही समयपछि भन्ने चाहिँ मैले जानकारी पाएछु होइन। अब कहिलेसम्म आउनुहुन्छ के गर्नुहुन्छ त्यो त उसले कति सिकायो मलाई थाहा छैन, तर उसले मलाई यति पनि भनेको छ कि किनभने म उसँग नजिक भएर पनि उसँग म बसेको उसँग धेरै कुराहरू चाहिँ सेयरिङ गरेको, सूत्र देऊ भन्दाखेरि उसले मेरो सूत्र चोरियो भने भोलि म तपाईँलाई दिन्छु चाहिँ भनेको छ, तर सूत्र कस्तो छ भन्ने मलाई पनि थाहा छैन फेरि होइन। 26 वटको सूत्र छ भनेको छ, उसले 3 घन्टा 15 मिनटमा तपाईँले सूत्र जानिसक्नुहुन्छ, त्यसपछि तपाईँ जुनसुकै किताब पनि म जस्तै गर्नुहुन्छ भनेको छ, तर त्यो भन्दै गर्दाखेरि हामीले असम्भव छ चाहिँ भन्दा पनि मिल्दैन, गर्न सक्छ। तर उसले फर्मुला चोरिन्छ, उसले दिइसकेपछि सामान्य फर्मुला छ मेरो भन्छ होइन, तर के फर्मुला त्यो चाहिँ ठ्याक्कै थाहा भएन। तर 3 घन्टा 15 मिनट तपाईँ कम्प्लिट हुनुहुन्छ र 26 वटा बोर्डको छ भन्ने चाहिँ उसले हामीलाई बारम्बार भन्छ होइन। र बुवालाई चाहिँ काहीँ पनि नदिने सर्तमा, काहीँ पनि इन्टरभ्यू नदिने सर्तमा चाहिँ उसले गराएको हो, तर अब मान्छेले नपत्याएपछि त कमसेकम उसको कि फर्मुलाहरू मान्छेले लन्च भएर चाहिँ जान्नु पऱ्यो र त्यो विश्वास गर्ने आधार रह्यो होइन। र अर्को एउटा मैले जोडेको प्रसङ्गमा चाहिँ के पनि हुनसक्छ भने आज माग जुबबले यत्रो फेसबुक खोलेर दुनियाँले खान्छ भनेर कसलाई थाहा थियो, आज युट्युबले चाहिँ सबै संसार खान्छ भनेर के थियो, अहिले जो हेर्नु पऱ्यो भने टिभी हेर्दैन युट्युबमा हेर्दैन नि त, युट्युब भनेको सबैको चाहिँ सर्वप्रिय छ लोकप्रिय छ, जो कसैले उमाल्न भन्न सक्दैन होइन। तपाईँको चाहिँ अहिले डिजिटल दुनियाँमा आएका छौँ हामी, जस्तै पहिला किप्याडवाला मोबाइल आउँथ्यो नि त हामीले देख्दाखेरि, अहिले टचवाला आएको छ, सायद हाम्रो माइन्ड पनि टचवाला पो बनाएको हो कि उसले होइन। हामीलाई पनि मनमा धेरै किसिमका जिज्ञासाहरू चाहिँ भएका छन् होइन, नभएका चाहिँ होइनन्। हामीले मैले पनि धेरैपल्ट उसलाई प्रश्न सोध्ने गरेको छु, धेरैपल्ट के हो भाइ पछि यतिदेखि भयो भने गाह्रो हुन्छ तिमी यस्तो भन्दैन होइन, अब राम्रो हो भने एकदम राइट हो होइन, भोलि यताउता भयो भने गाह्रो हुन्छ। अब कतिपय ठाउँमा हामीलाई पनि सोध्नुहुन्छ त तिम्रो नाम जोडिएको कारणले गर्दा भन्दाखेरि उसले दाजु सकिन्छ, कन्फर्म सकिन्छ, तपाईँ ढुक्क हुनुहोस् म नत्र यत्रो ठुल्ठुलो मान्छेकोमा सबै गाउँ जाँदै डेमो देखाउँदै म जाँदिनँ थिएँ, मसँग छ, मलाई केही भयो भने अथवा सरकारले चाहिँ मेरो चाहिँ फर्मुला चाहिँ लियो भनेदेखि म भोलिदेखि नै एउटा किताबै बनाएर गाउँ गाउँ पठाइदिन्छु, भोलिदेखि सबै जान्ने मान्छे हुन्छ, म जति जान नजान्ने मान्छे अथवा म जति जान्दैन भने पनि मभन्दा अलिकति कम जान्दछ होइन, ट्यालेन्ट छ भने मल्टी ट्यालेन्ट हुन्छ, कम जान्ने हुन्छ जान्ने हुन्छ भनेर उसले बारम्बार भन्ने गर्छ। तर भने जस्तै सजिलो छ कि छैन, भने जस्तै के हो कि होइन भनेर हाम्रा पनि मनमा अनेकौँ प्रश्न आफ्नै मनले आफैलाई प्रश्न सोध्ने आफैले आफैलाई उत्तर दिने क्रम पनि जारी छ होइन। तर यति गरौँ का एउटा नेपालकै सानो भाइले होइन, एउटा नेपालकै 18-19 वर्षको बोल्दा केही सानो कम कमजोरी अथवा गल्ती भयो होला नि, प्रशंसा गर्न योग्य नै छ प्रतिभाको चाहिँ, प्रतिभाको चाहिँ ऊ खाने नै हो होइन। अब त कतिले भन्छ नि टाउनामुना हो कि जादु हो कि तन्त्र मन्त्र हो कि दैविक शक्ति हो कि, यो कुराको पनि मलाई धेरै प्रश्नहरू आउने चाहिँ गर्छ, त्यस्तो हुनसक्छ। तर मैले चाहिँ मलाई चाहिँ त्यस्तो चाहिँ लाग्दैन, किनभने त्यो किताब हेरेर म धेरै समय पनि सँगै बसेँ उसँग, सँगै हिँडेको छु, सँगै हामी खाएको छौँ होइन, आजभन्दा धेरै अगाडिदेखि उसको र मेरो चाहिँ छ। मैले कतिपय मिडियाहरूमा चाहिँ उसलाई लगेर मैले होइन इन्टरभ्यू चाहिँ अब यत्रो रेकर्ड राखिसकेको मान्छे यत्रो कलापति भएको मान्छे उसलाई चाहिँ गराउनुपर्छ भनेर मैले चाहिँ केही ठाउँमाहरू उसलाई चाहिँ लगेर गराएकै हो होइन। सबैभन्दा पहिला त मैले भाग्य नौपानी सरलाई, सर तपाईँ दुःखी पीडित गरिबको मात्रै भिडियो ल्याउनुहुन्छ अब उहाँ त्यो एकदम राम्रो छ, तर यस्ता रेकर्ड राख्न सक्ने मान्छे यस्ता क्षमतावान मान्छेलाई पनि तपाईँले चाहिँ केही प्लेटफर्म चाहिँ दिनुहोस् है भनेर मैले उहाँलाई भन्दाखेरि उहाँले ओके सर तपाईँले भनेपछि कन्फर्म हो नि हो भनिसकेपछि पहिलोपटक चरणमा लगेर इन्टरभ्यू पनि मैले नि उसलाई चाहिँ लगेर दिलाएको थिएँ होइन। त्यसपछि उसको लोकप्रियता एकाएक चुलियो, रातारात चुलियो पनि होइन, रातारात अब धेरै कुराहरू पनि भएका छन्, धेरैले पनि यसमा चाहिँ जुन चासो होइन जिज्ञासा राखेका छन्, केही विज्ञहरूले पनि यसको चाहिँ खोज अनुसन्धान गर्ने विज्ञहरूले पनि धेरै प्रकारका भिडियोहरू बनाउनु भएको छ, अन्तर्राष्ट्रिय जगतमा थुप्रै इन्डियादेखि लिएर विभिन्न देशका मान्छेहरूले भिडियो उसको विषयमा बनाइरहेका छन् होइन। दिमाग चाहिँ फिल्ममा रोबोटमा देख्नुहुन्छ, तर तपाईँले आज यस्तो देख्नुभयो नेपालको यस्तो भनेर पनि धेरै ठाउँमा ध्यान आकृष्ट भएको अवस्था छ अहिले। तर उसले उसको वास्तवमै हो भने यो त अब भोलि उसले नोबेल प्राइज पाउन यो योग्य छ, यदि होइन भने अब चाहिँ अलिकति म पनि यो विषयमा चाहिँ म अनभिज्ञ छु होइन। उसले 3 घन्टा 15 मिनटमा सिकाउनु सक्छु, तपाईँलाई म एक दिन सिकाउँछु भनेको थियो, तर मैले उसँग मैले लिएको पनि छैन सिकेको पनि छैन, अब वास्तविक कुरा गर्नुपर्छ। अब त लुकाएर चाहिँ उगाएर चित्र सर, अब च्याम्पियन्स बुक अफ वर्ल्ड रेकर्ड उहाँले कसरी पाउनुभयो, कसरी विश्व कीर्तिमान राख्नु,
यो चाहिँ कस्तो हुन्छ भने उसका त अन्तर्राष्ट्रिय मापदण्डहरू इथिक्सहरू नर्म्सहरू हुन्छ नि त्यसलाई चाहिँ तपाईँको उसले गर्न सक्ने इभिडेन्सहरू हुन्छ। पहिलो कुरा त उसले त्यहाँ बसेर एउटा कोठामा बसेर गरेको चाहिँ इभिडेन्सलाई चाहिँ पहिलो मान्यता दिन्छ। इभिडेन्स भनेको फोटोग्राफी इभिडेन्स हुन्छ, भिडियोग्राफी हुन्छ, स्लो मोसन फुटेज हुन्छ, नर्मल फुटेज हुन्छ, स्टप वाच राखेको फुटेज हुन्छ होइन तपाईँको त्यो त्यससँगै अरू पनि के हुन्छ भने उसले मेमोराइज गरेको जस्तै हामीले लेखेर ल्याउनु पर्यो अरू बाहिरबाट हामीले आफैले चाहिँ तयार गरेर चाहिँ क्वेसन्सहरू ल्याउनु पर्ने हुन्छ होइन। उसले कतिवटा शब्द गर्न सक्छु भने त मैले त भने नि त्यो मेमोराइज गर्ने अर्थमा उसको रेकर्ड त यो किताबको अहिलेको नयाँ भनेको त नयाँ मामला हो होइन। नयाँ मामलामा पनि फेरि उसको रेकर्ड राख्नु नसक्ने होइन छन् हिस्ट्रीमा जुनसुकै प्लेटफर्ममा गयो भने उसको रेकर्ड चाहिँ हुनसक्छ फेरि होइन। अहिले उसमा सर्टिफिकेट त्यो यो किताबको विषयमा छैन होला तर भोलिको दिनमा उसले ल्याउन चाहिँ सक्छ। तपाईँ खोज्दै जानुभयो कि उहाँ तपाईँसँग सम्पर्क गर्नुभयो? अब यो चाहिँ यस्तो छ इन्टरनेटमा खोज्दै म कहाँ आएका थिएँ होइन किनभने मलाई फेसबुकमै उसले रिक्वेस्ट पठाएको थियो अनि पछि मैले त अब मेरोमा धेरै रिक्वेस्टहरू आइरहन्थ्यो अरू रेकर्ड राख्ने मान्छेले पनि जिज्ञासा राख्नुहुन्थ्यो अनि विजय भाइले चाहिँ मसँग किनभने उसले मलाई बारम्बार भनिरह्यो मलाई पनि अब यस्तो छ मसँग अचम्मैको कला छ म गर्न सक्छु भनिसकेपछि मैले उसलाई बारम्बार चेक गरेर भने नि मैले यहाँ होटलहरूमा उता बाहिरको होटलहरूमा पनि लगेर चाहिँ हामीले चेक गरेका थियौँ। मैले एकपल्ट होइन मैले उसलाई झन्डै 5-7 पल्ट चेक गरेँ होला उसको घर गएर चेक गरेँ उसको घरमा 160-170 बढी किताब छन् त्यो जहाँबाट सोध्यो पनि भनिदिन्छ त्यो पनि है। अनि अब कसरी चाहिँ यस्तो भयो त होइन मलाई पनि अचम्म लाग्यो हिस्ट्रीमा काहीँ पनि यस्तो छैन अहिलेसम्म। अब जुनसुकै किताब पनि जुनसुकै तपाईँ चाइनिज लिएर आउनुहोस् कोरियन होइन उसको तपाईँको चाहिँ नेपाली लिएर आउनुहोस् हिन्दी लिएर आउनुहोस् जुन पनि भनिदिन्छ लेखेर पनि दिन्छ क्या उसले जस्तो छ त्यस्तै दिन्छ तर त्यो चाहिँ कसरी दिन सक्छ भन्ने कुरा चाहिँ म पनि चकित परेको हो त्यो विषयमा चाहिँ। तर मेमोराइजको सवालमा भन्ने हो भने त मेमोराइजको मेरो त रेकर्ड हो नि त हामीले मेमोराइजको विषयमा बोल्नुपर्ने हो नि त मैले त होइन अरू विषय उसले कहाँ गर होइन अरू कुरा अरू के हुन्छ मलाई त्यो भन्दा पनि उसलाई मेमोराइज हो तर एउटा रेकर्ड राख्ने मान्छे सानो भयो सम्मान गर्नुपर्छ मैले होइन किनभने भोलि पनि उसले चाहिँ जुन इतिहास बनाउन खोजिरहेछ उसले मसँग सूत्र छ भने चाहिँ त्यो फर्मुला लागू भयो भने त होला नेपाल होइन वर्ल्डलाई नै चाहिँ एउटा नयाँ च्यालेन्जको विषय हुन सक्ला होइन। तर फर्मुला त्यो भन्ने चाहिँ म प्रुफ चाहिँ फेरि दिन सक्दिनँ त्यो विषयमा चाहिँ होइन फर्मुला प्रुफको विषय त भयो म दिन सक्दिनँ तर उहाँलाई तपाईँले पटक पटक भन्नुभयो उहाँले पनि दिनुभएको छैन दिनुभएको छैन तर उहाँले बुवालाई तिमीले मैले उसलाई पनि भनेको भाइ मैले तिमीलाई सहयोग गरेँ भने तिमीलाई सबै कुरा गर्ने सबै चाहिँ तिमीले मलाई मान्नुपर्छ भन्ने होइन तिमी जो नजिकको मान्छे छ निकट मान्छे तिमीले सबैभन्दा बढी विश्वास गर्ने मान्छेबाट एक्सपेरिमेन्ट चाहिँ गर है भोलि त लाग भएन भने त फेरि गलत हुन्छ भनेर चाहिँ मैले भनेको थिएँ उसले गरेको छ है फेरि बुवालाई बुवासँग चाहिँ गरे बुवा काठमाडौँ आउँदा हुँदैन 15 सेकेन्ड 60 वोट गरेर बुवाले पहिला नै चाहिँ विभिन्न मिडियाहरूमा तपाईँले हेर्न पनि सक्नुहुन्छ इन्टरभ्यू बुवाले दिइसक्नुभएको छ एक दुईपल्ट है त्यहाँभन्दा पछाडि चाहिँ उहाँले दिनुभएको छैन अब नदिनु है बुवा भनेर उसले भनेको छु मैले पछिल्लो समय काठमाडौँ आइसकेपछि विजय साई जब काठमाडौँ आउनुभयो घर परिवार लगायत अन्य कोहीसँग सम्पर्क भयो तपाईँको घर परिवार ऊ त मलाई भेट्न आइरहेको हुन्छ होइन उसले अब फोन मसँग सम्पर्क भइरहेको हुन्छ तर यो पछिल्लो समय आज पनि भर्खरै मात्रै हाम्रो कुराकानी भएको थियो भाग्य सर हामी उसलाई राखेरै इन्टरभ्यू दिनुभएको थियो एउटा होइन के हो भनेर हामीले यो विषयमा बहस पनि गरेका थियौँ त्यस्तो उसँग मेरो राम्रै सम्बन्ध छ भेटघाट सबै ऊ आइ नै रहेको हुन्छ यहाँ पनि अब भेटघाट चाहिँ भइरहेको हुन्छ होइन तर अब यस्तो मान्छे हुन् खासमा विजय साई चाहिँ कस्तो मान्छे हुन् प्रतिभाको त कुरै नगरौँ उहाँसँग विलक्षण प्रतिभा जुन देखियो होइन ठ्याक्क अरू तपाईँ लामो समय बस्नुभयो नि कस्तो मान्छे हुन त ऊ कस्तो भने आफूभन्दा ठुलोलाई नजिकबाट चिनेको मान्छेले अलिकति झट्टा थोरै आवेशमा चाहिँ आउँछ होइन किनभने त्यही हो अब उमेरकोले पनि अब धेरै कुराहरू चाहिँ उमेरले पनि धेरै कुराहरूलाई चाहिँ अब कस्तो गर्छ भने त्यसलाई के हो कसो हो भन्ने कुरा निर्धारण गर्छ अलिकति केही समयपछि ऊ अलिक हुन्छ नि अलिकति उमेरको चाहिँ थोरै डाँडा काटेपछि अलिक थोरै भएपछि मान्छे परिपक्व हुन्छ मान्छेसँग कस्तोको कुरा गर्नुपर्ने कसरी गर्नुपर्ने के हो भन्ने कुरा एनालाइसिस गर्न सक्छ उसँग कला अत्यन्तै छ तर थोरै कुराकानीको क्रममा चाहिँ कहिलेकाहीँ होइन पहिला त झन् तपाईँले पहिलाको भिडियोहरू हेर्न सक्नुहुन्छ योभन्दा अगाडिको होइन त्यसमा उसलाई बोल्दाखेरि पनि ऊ चाहिँ हल्का अड्किने होइन अलिकति हुन्छ अहिले चाहिँ एकदम राम्रो भएको छ तर तपाईँको अस्तिको विवादले चाहिँ एकाएक विवादित भएकै हो होइन तर त्यसमा के छ भन्दाखेरि अझै पनि हामीले चाहिँ हामी नेपालकै मान्छे कन्फर्म छु म चाहिँ कन्फर्म छु किनभने एक ठाउँ मात्र होइन मैले 20 ठाउँमा हेरेको छु होइन मिडियाहरू पनि धेरैलाई दिएको छ मेरै अगाडि पनि धेरै ठाउँ दिएको छ म आफै चेक गरेको छु म त तपाईँको चाहिँ अब योभन्दा अगाडिको नम्बर 1 ट्रेन्डिङमा आउँदाखेरि पनि मै चेक गर्न बसेको थिएँ त्यहाँ पनि होइन तर मिडियामा आए जस्तो च्याम्पियन्स बुक अफ वर्ल्ड रेकर्ड उहाँले गर्नुभएको छ गिनिज बुकमा त नाम लेख्नु भएको गिनिज बुकमा अहिले नाम राख्नु भएको छैन त्यही पनि सकिन्छ राख्नु चाहिँ होइन सकिन्छ राख्नु प्रक्रिया
प्रक्रिया चाहिँ तपाईको कस्तो छ भने त्यहाँ पनि तपाईको चाहिँ अब कसैको रेकर्ड ब्रेक गर्ने हो कि हैन त आफ्नै गर्ने हो कि हैन मानौ कि तपाई चाहिँ अब मेचीको कलेजमा पढ्नु भने महाकालीको कलेजमा गएर फेरि भर्ना त हुनु पर्दैन आखिरमा कलेज त एउटै हो नेपालकै हो त्यो पनि अन्तर्राष्ट्रिय जगतकै हो त्यो पनि अन्त लोकप्रियताको हिसाबले त्यो बढी यो कम होला हैन तर पनि कस्तो भने अब अपर्चुनिटी अथवा अवसरको हिसाबले हेर्ने भने चाहिँ त्यही त्यो यो पनि धेरै राम्रो प्लेटफर्म हो अब त्यही राम्रो हो त्यही सबैभन्दा चाहिँ ठुलो हो भन्न पनि सकिँदैन तर कस्तो भने अन्तर्राष्ट्रिय मूल्य मान्यता सबै कुराहरू इथिक्स नर्म्समा चाहिँ छ त्यो पनि तपाईँको चाहिँ पास भयो जस्तै कि मानौ एउटामा सामान्य मान्छे सरकारी स्कुलमा पढ्छ तर धनी सक्ने मान्छेले कहाँ पढ्ने हो भन्दा प्राइभेटमा पढ्ने हो नि त होइन अथवा चाहिँ विदेश गएर पढ्ने हो होइन उसँग अब जति क्षमता छ जति छ होइन अब पैसा भयो भनेदेखि अहिले पनि डलरहरूले गर्यो भने अहिले कहिले उसको रेकर्ड हुन्छ नसक्ने भन्ने कुरै छैन त्यो पनि कतिपय के गर्छ भने अब गाउँको विकट ठाउँको मान्छे होइन उसँग आर्थिक कुरा नहोला हरेक कुरा नहोला कार्यक्रम गर्न पनि धेरै गाह्रो होला होइन हामीले सानो कार्यक्रम गरेर उसको चाहिँ सबै कलाहरूलाई चाहिँ हामी सकेसम्म हामीले साथीहरू हामी मिलेर बल्ल बल्ल गरे हो होइन तपाईँको अहिले पनि नसक्ने अथवा हुँदैन भन्ने कुरा चाहिँ छैन हुन्छ यस्तो लोकप्रियताको हिसाबले हेर्ने भने यो धेरै लोकप्रिय छ किनभने धेरै अगाडिदेखि धेरै चाहिँ उसका चाहिँ तपाईँको चाहिँ होइन गिनिज वर्ल्ड रेकर्ड चाहिँ र च्याम्पियन्स बुक अफ वर्ल्ड रेकर्ड भनेको चाहिँ तपाईँको त्यति धेरै मान्छेहरूमा त्यसरी पनि जाँदैन होइन परेका वास्तविक यहाँ चाहिँ राम्रो छ भनेर जानेहरूलाई मात्रै लिन्छ उनले होइन खासियत भनेको चाहिँ अब तपाईँको अन्तर्राष्ट्रिय मूल्य मान्यता सबै छन् होइन अब उसको हैसियत र उसको हैसियत बराबरी नै हो होइन तर कस्तो भने लोकप्रियताको हिसाबले चाहिँ गिनिज नै माथि हो होइन तर च्याम्पियन्स बुक अफ वर्ल्ड रेकर्ड थोरै कम भए पनि तर उसले पनि सर्टिफाई एउटा चाहिँ सरकारी स्कुल पढे जस्तो होइन चाहिँ हो त्यसरी लिन सकिन्छ अब ठ्याक्कै च्याम्पियन्स बुक अफ वर्ल्ड रेकर्ड राख्ने क्रममा के भएको थियो त्यहाँको अलिकति त्यो क्षण सम्झौँ न विजय साईलाई चाहिँ हामीले चाहिँ भनौँ न दुईवटा यो यहाँ नजिकै होटल पनि छ होइन तपाईँले त्यहाँ गएर पनि बुझ्न सक्नुहुन्छ हामीले एउटा कोठा लिएको थियौँ होइन कोठाभित्र पनि हामीले उसलाई चेक गरेका थियौँ त्यसपछि यहाँ तल एउटा फिल्ड छ फिल्डमा पनि लगेर चेक गरेका थियौँ त्यसपछि तपाईँको उसको घर छ घरमा पनि लगेर चेक गरेका थियौँ होइन हामीले चाहिँ भनौँ न मैले नि मात्रै मै मात्रै सहभागी भएकोमा त मैले निकैपल्ट चेक गरेँ यहाँ त मान्छे राखेर गरेको थियो मैले एक्लै पनि उसको चाहिँ के छ त कला होइन भोलिपा दाएँ बाएँ पो हुने हो कि होइन हामीले पनि अब अहिलेसम्म दाग नलागे मान्छे हामीलाई पो लाग्ने हो कि किनभने रेकर्ड राख्दै गर्दाखेरि धेरै कुराहरूको ध्यान दिनुपर्ने हुन्छ होइन अब कुनै कुनै अहिले एक्कासी भाइरल भएपछि अब गाह्रो भयो नि त हामीलाई होइन अब नहोला अथवा यो मान्छे चाहिँ यस्तो होला यसरी मिडियामा आउने भाइरल हुने चाहिँ गर्नु हुँदैन रहेछ कृतिमानीहरू गर्नु त किन नहुने अब सक्ने भने क्षमता छ भने अब जहाँ भाइरल हुँदा पनि जे गरे पनि भयो नि अब सक्ने क्षमतै छैन देखाउँदैन भने त के गर्नु होइन घरमै बस्ने हो आनन्द हेर्ने हो आफूले हेर्ने हो अर्को रेकर्ड होइन सक्ने भाइरल हुनेले गर्ने नै होइन अब हुन त हामी पनि रेकर्ड राखेकै मान्छे हो तर हामी कहिले हजुर च्याम्पियन्स बुक अफ वर्ल्ड मेरो पाँचवटा रेकर्ड छ पाँचवटा प्लेटफर्ममा छ मेरो पाँचवटा रेकर्ड पाँचवटा प्लेटफर्ममा तपाईँले राख्नुभयो होइन तपाईँलाई सुरक्षा गार्डको आवश्यकता पर्छ जसरी विजय साईको सुरक्षा गार्डको विषयमा कुरा उठिरहेको छ होइन अब यस्तो हो उसको चाहिँ के भयो भने उसलाई सुरक्षाको आवश्यकता छ कि छैन भन्ने विषयमा चाहिँ मैले मेरो आफ्नो दृष्टिकोणले पनि आम मान्छे अथवा सामान्य मान्छे भयो भने त खासै गार्डको आवश्यकता पनि पर्दैन तर उसको हिसाबमा र उसको सेन्सिटिभ चाहिँ कति छ भनेर हेर्दाखेरि चाहिँ उसले मसँग गोजीमा हिरा छ म तँलाई दिन्न भनेको अवस्था छ होइन अब उसलाई चाहिँ कहिले चाहिँ भोलि चाहिँ होइन पेस्टोल चाहिँ राखेर चाहिँ सुरु गर्नको लागि चाहिँ तँलाई चाहिँ दे होइन अन्त मारिदिन्छु भन्न सक्ला होइन जे पनि हुनसक्छ नि त मसँग गोजीमा हिरा छ यहाँ छ दिन्न भन्यो भने त होइन कमसेकम चोर लाग्छ पक्कै पनि होइन उसको त त्यो हिराभन्दा पनि महत्त्वपूर्ण कुरा छ सूत्र भन्ने कुराले अहिले पनि गोप्य छ त्यो होइन फेरि उसले बुवालाई पनि सिकायो अब फेरि अर्को कुरा के छ भने बुवालाई पनि सिकाइसकेको छ भनेपछि उसलाई चाहिँ अलिकति उस सेन्सिटिभ हुनुपर्ने अथवा उसलाई चाहिँ अलिकति सुरक्षा खतरा चाहिँ छ फेरि होइन अब अरूले हेर्ने अथवा आम मानिसले सामान्य मान्छेले हेर्ने जस्तै हामी मैले उल्टो बाइक चलाउँदिनँ भनौँ भने मलाई कहिले केही पनि गर्ने मलाई छैन होइन इच्छा लागे चलाउँछु नलाए चलाउँदिनँ होइन मेरो इच्छाको कुरा हुन्छ अब कहिले रिक्वेस्ट गर्यो भने म चलाउनु पनि सक्नु रिक्वेस्ट गर्यो भने चलाउँदिनँ पनि होइन तर उसको कुरा भनेको चाहिँ यति डेन्जर छ र त्यो यति खतरनाक चिज हो कि त हामीले हेर्दै गर्दाखेरि अब सुन्दै गर्दा त होइन के होला जस्तो लाग्छ तर उसले चाहिँ के भनिरहेको छ भने मेरो यहीँ पकेटमा गोजीमा हिरा छ होइन तर म दिन्न भने जस्तो छ नि त त्यो त्यस्तो देखिन्छ नि त अहिलेको सन्दर्भमा हामीले विश्लेषण व्याख्या गर्दाखेरि उसले त्यसरी चाहिँ भन्नु हुँदैन थियो अथवा अलिकति गोप्य राख्नु पर्थ्यो मसँग यो कला छ तर म दिन्छु होइन त उसले भनिरहेकै छ तर कतिपय मान्छे हतार पनि भइसकेको छ क्या होइन हतार भइसकेको छ यसो के नै रहेछ त अथवा दिमागै धेर चल्छ कि बा होइन
यहाँ अनेक हुन सक्छ क्या, यहाँ हामी नेपाली मात्र होइन विदेशी शक्ति पनि लाग्न सक्ने अवस्था हुन्छ यो भए चाहिँ, किनभने अन्तर्राष्ट्रिय मिडिया समेत गइसकेको चिज हो, भोलि जहाँबाट पनि मान्छेहरू कहाँदेखि के गरिरहेको हुन्छ त्यसको कुनै ठेगान हुँदैन क्या। त्यो भएको कारणले ऊ चाहिँ एकदम सुरक्षा खतरामा चाहिँ छ मैले देखेँ अनुसार, होइन हामीलाई भन्दा पनि आम हामी रेकर्ड राख्ने मान्छेलाई त्यति खतरा हुँदैन, होइन अरू सामान्य रेकर्ड राख्ने मान्छेलाई त्यस्तो हुँदैन, तर उसको चाहिँ सबैभन्दा चुनौती भनेको सूत्रको विषय छ क्या। सूत्रको विषयले चाहिँ उसलाई जति बेला सुकै जे पनि हुनसक्ने चाहिँ एउटा सुरक्षा चुनौती र सुरक्षा खतरा चाहिँ छ, होइन अब कति बेला हुन्छ भन्ने पनि त्यसको कुनै ग्यारेन्टी हुँदैन, भोलि भइसकेपछि भवितव्य भन्ने घटनाहरू कुनै बेला हुन्छ के ठेगान हुँदैन क्या। तर उसले त्यसलाई चाहिँ अब उसलाई चाहिँ कसरी चाहिँ अब सुरक्षा दिने अथवा चाहिँ कसरी उसलाई चाहिँ गर्ने भन्ने विषय चाहिँ हुनसक्छ, यदि साँच्चीकै त्यो सूत्र हो भने चाहिँ है, फेरि सूत्र होइन भने त अब किन दिने, होइन सूत्र हो भने चाहिँ दिनै पर्छ, फेरि सरकार चाहिँ उहाँलाई त अब विभिन्न अब कर्णाली प्रदेशले अस्ति भर्खरै 2 लाख रुपियाँ दियो गाह्रो, गाउँपालिकालाई 1.5 लाख रुपियाँ गाह्रो, होइन अरू अरू चाहिँ विभिन्न ठाउँमा पनि उहाँलाई चाहिँ एउटा हुन्छ नि आर्थिक रूपमा पनि उसको आर्थिक उन्नति पनि राम्रै भइरहेको। तपाईँको मैले चाहिँ देखेको अब उसलाई चाहिँ अलिकति सुरक्षा खतरा चाहिँ भएको मात्रै, सुरक्षा खतरा कुरा हो, जनताको साथ छ, उस्तो उच्च स्तरीय राजनीतिक भेटवार्ता पनि भइरहेको छ, राजनीतिक रूपमा पनि साथ भइरहँदाखेरि चाहिँ अबको विजय साईको भविष्य चाहिँ के देख्नुहुन्छ अब मैले देखेको चाहिँ भन्दाखेरि के छ भने उसँग सूत्र छ भने त उसलाई त सरकारले चाहिँ उच्च सम्मान दिएर घर गाडी सबै कुरा चाहिँ दिएर राखेको हुन्छ, यदि पहिला किप्याडवाला मोबाइल जस्तै अहिले मान्छेको दिमाग चाहिँ टचवाला छ, मान्छेको दिमाग पनि टचवाला बनाएको यदि हो भने, होइन यदि होइन भने त अब त्यो गफै गरेको भर चाहिँ हो भने अथवा उसको सूत्रभरि प्रुफ भएन अथवा मान्छेले चाहिँ लिन सकेन भने त त्यसको कुनै चाहिँ अब सरकारले त दिँदैन होला सायद, होइन तर हो भने चाहिँ उसलाई उच्च सम्मान छ सबै कुराको व्यवस्था गरेर सुरक्षा गार्डदेखि लिएर सबै व्यवस्था गर्नुपर्छ, उसले चाँडोभन्दा चाँडो अथवा मन्त्री परिषदको बैठक होस् कि कहीँ होस् कि त्यो राखेर उसले सूत्र चाहिँ दिनुपर्छ, होइन अथवा मिडियाकर्मीहरू सबै राखेर हुन्छ कि, होइन सूत्र दिन मिल्दैन भने पनि त्यो सूत्रले चाहिँ अरू केही मान्छेहरू उसका विश्वासिला पात्रहरू अझै 5-10 जना उत्पादन गर्नुपर्छ क्या, अनि गाड दिन सकिन्छ, अनि घर सबै उसको लागि सुरक्षा दिन सकिन्छ, बुवालाई गराएको छ बुवाले पनि गर्न सक्नुहुन्छ भन्ने चाहिँ छ, फेरि बुवाले नै अब अरूले चाहिँ बाँडिन्छ अथवा लगिन्छ घुरिन्छ उसले प्याटर्न पनि त गर्न सक्छ, कपी राइट होइन, दायाँमा भोलि कहिले गर्दै जतालाई सिकाएको छ तिनीहरूलाई चाहिँ कागज गराएर सल्लाह दिनुभयो, मैले त त्यो दिएको छैन, प्याटर्न कपी राइट गरेर चाहिँ उसले गर्यो भने भोलिको भोलि नै उसलाई गाडी सुविधा सरकारले दिनुपर्छ, दिएन भने कुनै व्यक्तिले पनि दिन सक्छ क्या उसलाई, होइन किनभने उसँग सम्मान छ भने जसले पनि दिन्छ नि, प्राइभेट कम्पनीले उसलाई लिइदिन्छ, होइन अरबौँ रुपियाँ उसलाई कति पैसा चाहिन्छ उसलाई आजीवन सबै कुरा दिन्छ, उसले निर्धारण गरेको सूत्र यदि परिपक्व हो साँच्चै हो भने, होइन उसले क्रिएसन गरेको चिज साँच्चै लागू हुन्छ भने त त्यो शिक्षाको क्षेत्रमा त एउटा चमत्कारै हुन्छ नि त, होइन तपाईँसँग लामो समयसम्म उहाँसँगै बस्नु भयो, होइन अब यो सूत्रको कुरा एकछिन छोडिदिउँ, उहाँले चाहिँ के भन्नुभएको छ, अब म यो 77 जिल्ला नेपालको 77 जिल्ला चाहिँ एउटा शिक्षित बनाउँछु, यो सूत्र दिएर सबैलाई चाहिँ परिपक्व बनाउँछु अगाडि बढाउँछु भन्ने मात्रै छ कि, अथवा चाहिँ विश्व अन्तर्राष्ट्रिय स्तरमा पनि म यो चाहिँ गर्न पाएँ भने चाहिँ म यो चाहिँ गरेरै छाड्छु भने त्यस्तो केही छ। उसले चाहिँ बारम्बार दोहोऱ्याइरहने शब्द भनेको पहिला नेपाललाई सिकाउँछु शिक्षित बनाउँछु 77 जिल्ला उसले भन्नुको मतलब यही हो, पहिला चाहिँ उसले कर्णाली प्रदेशलाई पहिला शिक्षित बनाएर अन्य ठाउँमा जान्छु भनेको थियो, होइन तपाईँहरूले देख्नु सक्नुहुन्छ मैले अहिले यहाँ चाहिँ गफ गरेर मात्रै पनि हुँदैन, होइन किनभने यथार्थवादी अथवा चाहिँ सही कुरा गर्नुपर्छ मान्छेले, होइन तपाईँको हावाको भरमा बोलेर गरेर मात्रै पनि हुँदैन, तर उसको सोचाइ उसको लिएको उसले लिएको लक्ष्य चाहिँ एकदम राम्रो छ, होइन यो त नेपालमा लागु भयो भने त अन्तर्राष्ट्रिय जगतमा त अटोमेटिक गइहाल्छ नि, होइन जान सक्छ नि त, पुरै सम्भावना छ नि, यदि नेपालको मान्छेले सिक्न सक्छ भने विदेशको मान्छेले किन सक्दैन, उसको सूत्र किन लिन सक्दैन, सकिहाल्छ नि, 3 घन्टा पढेर चाहिँ तपाईँको चाहिँ अब 6 कक्षाको चाहिँ बच्चा भयो मानौँ, मतलब 6 वर्षको बच्चा भयो, तपाईँको बच्चा 6 वर्षको भयो, उसको भनाइअनुसार अथवा उसले गरेअनुसार त तपाईँको 6 वर्षको बच्चालाई मास्टरको इक्जाम दिन पठाए भइगयो नि किताब हेरेर, होइन 1-2 कक्षामा किन भर्ना गर्ने, होइन तपाईँको शिक्षा नीति नै चेन्ज चाहिँ हुन्छ, उसले गरेको कुरा चाहिँ यदि साँच्चै छ भने मैले फेरि अहिले पनि ग्यारेन्टी दिन मिल्दैन, यो विषयमा मैले यस्तो चाहिँ हुन्छ है, पढाउनै परेन, तपाईँ घरमै राख्नुहोस् अहिले कोरोनाको बेला चाहिँ यो बेला ल्याएको छ झन्, होइन यो बेला ल्याएको छ साँच्चै हो नि त, धेरै गजब भइगयो नि, होइन घरमा बस्ने एकछिन हेर्न लाउने ड्याङ इक्जाम दिन लाग्नु भयो त कतिवटा किताब हुन्छ, ड्याङ 27-28 मिनटमा त सबै किताब सकिन्छन्, ड्याङ ड्याङ जाने इक्जाम दिने पास हुने पुरै टप भयो, नेपालकै टप भयो,
होइन टपै टप सबै भयो भने त्यसको फर्स्ट सेकेन्ड त होला होइन अलि राइटिङ अलि नराम्रो लेख्न थोरै होला दिमाग टच स्क्रिनवाला मोबाइल जस्तै मोबाइल जस्तै बनाएको यदि हो भने चाहिँ है यदि होइन भने चाहिँ फेरि त्यसको ग्यारेन्टी चाहिँ लिन सकिँदैन होइन यदि मध्येमा पनि छौँ हामी कुराकानी गर् विजय साईले अबको दिनमा अहिलेसम्म जे भयो सुधार्नुपर्ने पक्षहरू के थियो अब विजय साईले अलिकति सुधार्नै पर्ने कुरा भनेको चाहिँ अलिकति जुन राष्ट्रको चौथो अङ्ग भनिएका हुनुहुन्छ होइन धेरैजनाहरू हुन्छ युट्युबै भने पनि अब अहिले चाहिँ ठुल्ठुला ठुल्ठुला मिडियाहरू छोडेर पनि आएर चाहिँ आफै सानो लगानी गरेर आफै पनि कामहरू गर्नु स्वरोजगार हुनुभएको छ पहिला जस्तो छैन अहिले भनेको चाहिँ आफै चाहिँ तपाईँको चाहिँ एउटा राम्रो प्लेटफर्म प्रदान गरिदिनु भएको छ सबैको आवाजबिनहरूको आवाज पुऱ्याइदिनु भएको छ अब सबै नराम्रा सबै राम्रै छन् भन्ने पनि छैन केही नराम्रा पनि छन् होइन सबै राम्रै राम्रा खोजेर पनि हुँदैन अब जसले तर धेरै राम्राहरू पनि हुनुहुन्छ क्या जसले उदाहरणीय काम गर्नुभएको छ धेरै चाहिँ उद्धार गर्नुभएको छ राहत गर्नुभएको छ सहयोग गर्नुभएको छ हौसला गर्नुभएको छ उहाँहरूकै कारणले रातारात चर्चाको शिखर चुमेका मान्छेहरू छन् होइन त्यस कारणले अलिकति सञ्चार क्षेत्रलाई पनि हेर्ने दृष्टिकोणमा थोरै उसले चाहिँ चेन्ज गर्नुपर्ने अलिकति थोरै बोली वचनमा पनि अलिक नम्रता सरलता होइन धैर्यता भन्ने कुरालाई पनि ल्याउनुपर्छ होइन किनभने मेरो त आफ्नै भाइ जस्तो मान्छे उसलाई म होइन मेरो भाइ भएकै हिसाबले मैले यो दिएको फेरि यहाँ बोल्दै गर्दा अर्थको अनर्थ नलागोस् होइन उपत्तिको मेरो सम्मान माया उसले जस्तो सुकै परिस्थितिमा जस्तो सुकै अवस्थामा भए पनि रहिरहन्छ मेरो साथसँग सधैँ रहिरहन्छ होइन अब मैले ल्याए पनि अब मैले नि गरेँ होइन अब मैले ल्याए पनि सर्वे शर्मा मैले नि गरेँ मैले चाहिँ भन्न त मिल्दैन होइन किनभने उसँग कला थियो मैले मध्यस्थकर्ता गर्ने उसलाई एउटा प्लेटफर्म प्रदान गरिदिएँ मात्रै भनेको होइन म त उसलाई कतिपय ठाउँ जाँदाखेरि तिमी मेरो नाम पनि नल्याऊ मैले गरिदिएको पनि नभन म भनिरहेको हुन्छु तर भाइले सम्झिन्छ मलाई भन्छ होइन त्यो एउटा खुसीको कुरा पनि छ किनभने मलाई पनि खुसी लाग्छ नि त भाइले प्रगति गर्नु माथि पुग्नु होइन एउटा चाहिँ मैले नै सहयोग गर्दै अरू मान्छेहरूलाई पनि अझै बढाउन सक्छु भन्ने अझै मलाई पनि हौसला लाग्छ होइन किनभने उसले देखेको कारणले उस अगाडि बढेको कारणले मलाई पनि खुसी मिल्नु पऱ्यो तर रेकर्ड राख्ने मान्छेहरू पनि यस्ता छन् कि इन्डिभिजुअल एचिभमेन्ट गर्ने आफ्नो पर्सनल मात्रै चाहिँ मैले रेकर्ड राखेँ भने अरू चाहिँ केही पनि होइन भनेर सोच्नेहरू पनि हुनुहुन्छ होइन अथवा एउटामा राखेँ भने त केही पनि होइन भन्नेहरू पनि हुनुहुन्छ तर मान्छेलाई प्लेटफर्म दिउँ न त म जस्तै उसलाई पनि बन्ने एउटा चाहिँ दिउँ नि त भनेर चाहिँ भन्नु एउटा प्रतिभा अझै पनि खोज्दै हुनुहुन्छ प्रतिभा मसँग 50-60 हुनुहुन्छ अझै पनि आइरहनु भएको छ मसँग जोडिनुहुन्छ कतिका फाइल मसँग छन् अहिले पनि उहाँहरूलाई पनि भोलि म प्लेटफर्म दिएर उहाँ जस्तै चाहिँ अब भनौँ विभिन्न क्याटागोरीमा हुन्छ नि त उसले शिक्षाको एजुकेसनको क्षेत्रमा भएको स्पोर्ट्सको क्षेत्रमा छन् अरूको चाहिँ इन्डिभिजुअल अन्य एचिभमेन्टहरू चाहिँ एक्स्ट्रा अर्डिनेरीहरूमा थुप्रै चिजहरूमा छन् होइन उहाँहरूलाई पनि म ल्याउने कोसिस गरिरहेको छु म केही समयपछि ल्याउने नि छु यहाँहरूले अब देख्नु नि हुने त होइन गफ मात्रै गर्ने मान्छे होइन म काम गर्ने मान्छे हो म कामप्रति विश्वास गर्ने हो होइन यो यसरी म काम गरिरहेको छु जसरी एउटा प्रतिभालाई चाहिँ यसरी बाहिर ल्याइरहनु भएको छ होइन विभिन्न प्रतिभा ल्याइसक्नु भएको छ अझै पनि विजय साई जस्ता 40-50 बढी प्रतिभालाई ल्याउने तयारीमा हुनुहुन्छ तपाईँले जुन ढङ्गले काम गरिरहनु भएको छ यसको निरन्तरता मिलोस् भन्ने हामी कामना पनि गर्छौँ हस् धेरै धेरै धन्यवाद इन्द्रेणी खबर परिवारलाई यो टिमलाई तपाईँहरूले यसरी लुकेर रहेका र आवाजबिन भएका कला प्रतिभा र विभिन्न क्षेत्रका त्यस्तो व्यक्तित्वहरूलाई पनि ल्याइदिनु होला र आगामी दिनमा चाहिँ गर्नुहोला र इन्द्रेणी खबरमा पनि यहाँ लाइक सब्सक्राइब सेयर गरेर जोडिँदै गर्नुहोला भन्न चाहन्छु हस् त नमस्ते हस् यहाँलाई पनि यो समय समाजलाई हस् धन्यवाद।